यो नम्बर प्लेट बड़ा खास गरी हमारे टोटल डिजिटाइज होने सा रा इसमें ची दो प्रकार को प्लेट लगाई नहीं सा ये उधर ची गाड़ी में टास्ने प्लेट है रू रा और कुछ ही आरएफएटी स्टिकर थर्ड नंबर प्लेट बनते हैं जस्ट लाइन में तो आरएफएटी स्टिकर बात अच्छी गाड़ी को अवस्था कस्तो सा रा तो सवारी धनी को तो गाड़ी को चेसिस नंबर इंजन नंबर क्यों रा तो गाड़ी को स्टेटस कहाँ सा उसके अहिलेसम्म को टेस्ट क्लियरेंस गरेको छ कि छैन लगायत कुनै अपराध गरेर हिँडेको गाड़ी छ भने त्यो गाड़ी कहाँ पुगेको छ भन्ने अवस्थासम्म हामी चाहिँ आरएफडी गेट मार्फत रिड गरेर त्यो चाहिँ हामीसँग भएको यहाँ सर्भर मार्फत त्यो थाहा पाउन सक्छौँ। यसले गर्दाखेरि सवारी साधनको दुरुपयोग हुने र चोरी हुने लगायतका कुराहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्दछ र निश्चित रूपमा पाँच वर्षभित्र 25 लाख सवारी साधनहरूमा जडान गरिने जुन यो लक्ष्य राखिएको छ यो अझै हामी आशा गरौँ कि 5 वर्षभन्दा पनि पहिले नै यसले चाहिँ बढी उपलब्धि लिइहालोस् र चाहिँ यसको चाहिँ यो नम्बर प्लेटको सामिप्यमा लगभग सबै साधन सवारी साधनहरूले छिटै धेरै टाइम लाग्नुपर्ने कुनै 5 वर्षसम्म पुग्नुपर्ने अथवा लक्ष्य चाहिँ राख्नुपर्ने त्यस्तो केही छैन। छिटोभन्दा छिटो पनि हामीले यसलाई नियमन गर्नका लागि हामीले सबैलाई एउटा दायराभित्र ल्याउनका लागि सबैलाई सुरक्षित यात्राका लागि सबैको साधन र स्रोतको चाहिँ सुरक्षाका लागि र आफ्नो जीवन रक्षाका लागि पनि त्यसैले यसले केही न केही अपराधलाई समेत अथवा अपराधी सोचहरूलाई पनि यसले तिरस्कृत गर्नेछ।